मौसराको यात्रा तारेभिरमा बादल माथि निस्किन्छ कि हो हामी त जाँदाखेरि पनि आउँदाखेरि पनि एकदमै डेन्जर थियो यो बाटो चाहिँ तर माथि पुगेपछि एकदम रमाइलो छ हेर्नलाई यो भ्यूहरू मुटु पनि हल्लिरहेको छ है फादर एन्ड सन ब्लग गाइज म र बुवा चाहिँ तारेभिर राइड आएको बुवा चाहिँ त्यहाँ हिँडिराख्नु भएको छ होइन अलिक बाटो यस्तो अफरोड भएर जस्तै अफरोड छ यो चाहिँ तारेभिरको हाम्रो यो चाहिँ तारेभिर डाँडो यहाँ बुवा हिँडेर आइराख्नु भएको छ त्यहाँ अलिकति बाटो अप्ठ्यारो थियो अनि किन रिक्स लिने भनेर सरलक Father and son vlog. Kiss a boy. Come on, Johnny. You know, you have a dog. I have a dog. Hello, guys. Boy, I'm also a tire of your mind. I also was someone. It's a rigor. It's a rigor in it. It's a rigor in it. अघि नै मैले गरेँ जस्तो यसरी हामीलाई देख्छु भ्यू पनि देख्छ अलि पर यस्तो गर्नु यस्तो हो यात्रा तारेभिरमा धेरै राम्रो हो
Tarevir yahi ho ki kya ho Airport the answer. The go to Mizum. अब माथि तारेभिरसम्म पुग्ने तारेभिरको छेउछाउ तल यो बाटो बाटो जान्यो ठ्याक्कै त्यहाँबाट उयो ओह्रालोबाट झरेर ठ्याक्कै क्रम हुन्छ तपाईँ आथेन है पहिला यता म त्यो घरको यता लागेकै छैन प्लेनबाट त देख्छ तर कता हो कता ठम्याउ नि सकिँदैन ल माथि आएपछि बाटो पनि पिच रहेछ माथि आएपछि मजा आयो है बाइक चलाउन अब पिच रोड छ कहाँसम्म पिच है हेर्नुपर्छ कस्तो अनुभव भइरहेछ त बुवा रमाइलो एकदम रमाइलो मौसम पनि साथ दिइरहेछ होइन कहिले पनि लागेको ठाउँमा रमाइलो हुन्छ यही हो अब गर्दै एकछिन यो देखाउनु न देखाएको पनि यहाँ यस्तो लेख्दैछ अब के लेख्नु होला है विल अफ पारिक विल अफ पारिक विल अफ तारे भिर आउँछ है यता त खतरा रहेछ यहाँ काम गर्दैछ बाटो पनि चिप्लो छ क्या यसरी अप गरिदिउँ
पानी परेर हामी भिज्यौ केडा हो सररररर भिज्यो है त पानी बिग्रिँदैन बिग्रिँदैन सामान ल यतिकै अगाडि सेर राख्नु ल ए साथी पानी परिरहेछ हामी चाहिँ जाँदैछौ फर्किँदैछौ तारेभिरबाट बाटो एकदम खतरा डेन्जर छ होइन आउँदाखेरि ख्याल गर्नु होला यो बाटो आउँदाखेरि जाँदाखेरि पनि आउँदाखेरि पनि एकदमै डेन्जर छ यो बाटो चाहिँ तर माथि पुगेपछि एकदम रमाइलो छ हेर्नलाई यो भ्यूहरू अब नयाँ टावर उत्यो बन्दैछ माथि तारेभिरमा बाटो त कटिनु पर्छ कि क्या हो बाबु पर्दैन यो त कटाइदिइहाल्छु नि म अगाडि देखाइदिउँ न क्यामेराबाट उयोबाट के अगाडि फर्काउनु त स्क्रिन मोबाइल यो यस्तो गर्ने पुरै रातो रहेछ अब त आइपुग्नु न बाटो चाहिँ ढस्दै छ बाटो चाहिँ साथीभाइहरू भाइ नै भन्नुपर्छ होइन म त धेरै राम्रो होइन यो त धेरै नै राम्रो छ अझ माथि धेरै बिग्रिया छ होइन म चाहिँ मेरो बाबुसँग फर्स्टचोटि हो म यसरी जुन बाइकमा सर के भन्ने खोइ अब मुटु पनि हल्लिरहेछ है पानीले नै हानिरहेछ होइन पानीले नै हानिरहेछ जन्मेको 49-50 वर्ष भयो तर म यस्तो बाटो जिन्दगीमा हिँडेको पनि थिएन यसरी बाइकमा है तर जे होस् मेरो बाबुले चाहिँ राम्रो राम्रो बाइकिङ गर्दो रहेछ ठिकै लाग्यो ड्राइभिङ राम्रो रहेछ बाइक बाइक बाइकको चाहिँ तर पानीले चाहिँ गन्दै चाहिँ गोद्यो है भएको गोदे नि तपाईँलाई ओत लाग्ने हो भन्दाखेरि होइन भन्नुहुन्छ आयो पिज रोड पिज रोड आयो अब हामी घर पुग्छौँ होला अब चाहिँ बन्द गरौँ है क्यामेरा है पानी चाहिँ डेन्जर परिरहेछ बुवा र म चाहिँ यहाँ अडेस लागिरहेको छौँ अहिले हल्का साइडमा पानी डेन्जरै परिरहेछ त्यो त पसलमा बस्यो है पानी परेर हामी भिज्यौँ नि अलिकति एकछिन पसलमा बसेको अँ त्यहाँ बसिरहेको अब के गर्ने अब म त अब छिटो फर्क जुत्ता त सर बिस्मारी परेछ पानी त टोडाले झन् रन गयो ल कस्तो लाग्यो अरे यो बाटो मैले चिन्दगीमा म हिँडेको छैन क्या बाइकमा न आफ्नो पैदलमा जे अब भनौँ न अनि कस्तो लाग्यो त मेरो राइड के भन्ने अब मैले चलाएको चाहिँ ठिक छ अब तपाईँको एकदमै राम्रो ल होस् अनि छोडेले चाहिँ राम्रो बाइक चलाउँदो रहेछ अनि राम्रो चलाउनु पर्छ बाइक लास गाह्रो छ नि माथि त बाटो त जस्तै छ अगाडि आयो नि हामी अगाडि आएर पानी परेर अगाडि आएर सजिलो